लास्ट भयो होइन। ओहो ल दामी भएछ होइन। अलिक पातलो भयो जस्तो लाग्छ मलाई त। बिहान बिहानै मलाई चाहिँ यस्तो काम पाएको छ साथीहरू है। आफ्नै होटेल आफ्नै काम होइन। यस्तो मजाको घाम लागेको एकछिन मजाले घाम ताप्न पाएको हुन्थ्यो नि के गर्नु। बिहान बिहानै मलाई चाहिँ यस्तो काम पाएको छ साथीहरू है। यहाँ अब मैले चाहिँ हिजो यो म्यास पोटेटो बनाएको थियो हिजो, अनि भ्याकुम गर्न भ्याएको थिएन, फ्रिजमा यत्तिकै छोडेको थियो। सो अहिले चाहिँ म भ्याकुम गर्दैछु साथीहरू है। धेरै त होइन, थोरै गरेर चाहिँ भ्याकुम गर्नु पर्यो, किनभने मान्छे धेरै छैन होइन। धेरै एउटै प्याकेटमा धेरै हाल्दाखेरि फेरि खोलेपछि बिग्रिन्छ नि त। त्यही भएर चाहिँ थोरै भ्याकुम गरेर राखिदिनु पर्ने हुन्छ। बिग्रियो भने फेरि कम्पनीलाई घाटा हुन्छ होइन। कम्पनीलाई घाटा भएपछि त फेरि कहाँबाट बोनस दिन्छ होइन। त्यही भएर एकदमै खाना चाहिँ कन्ट्रोल गर्नुपर्छ है साथीहरू। होटेलमा रेस्टुरेन्टमा काम गर्ने साथीहरूले चाहिँ खानालाई एकदमै कन्ट्रोल गर्नुपर्छ, खेर फाल्नु हुँदैन। यदि तपाईँले आफ्नै सम्झेर काम गर्नुभयो, राम्रो काम गर्नुभयो होइन, राम्रो फुड सेभिङ गर्नुभयो भने तपाईँलाई पनि कम्पनीले हेर्नेछ, बोनस दिने अथवा स्यालेरी बढाइदिने हुन्छ है साथीहरू। त्यही भएर काम गरेपछि एकदमै राम्रो आफ्नै काम जसरी चाहिँ साउको भयो भने आफ्नै काम सोचेर गर्नुपर्छ। त्यसरी गर्दाखेरि तपाईँलाई पनि फाइदा हुन्छ र साउलाई पनि फाइदा। यदि फेरि साउलाई फाइदा भयो भने त अब हामीलाई पनि कसरी फाइदा हुन्छ होइन। उसले पनि त प्रफिट भयो, राम्रो कमाइ भयो भने मात्रै त हामीलाई बोनस दिन्छ भने। त्यही भएर बोनस पाउनको लागि साथीहरू आफूले पनि राम्रो काम गर्नुपर्छ होइन। आफूले पनि आफ्नै होटेल आफ्नै काम होइन सोचेर चाहिँ गर्नुपर्ने हुन्छ साथीहरू होइन। यदि त्यसरी गर्नुभयो भने तपाईँलाई पनि फाइदा, साउलाई पनि फाइदा होइन, सबैलाई फाइदा हुन्छ। त्यही भएर 3टा प्याकेटमा चाहिँ मैले हालेँ। अब यो बाँकी रहेको चाहिँ म चाहिँ यो बक्समा हाल्छु युज गर्नलाई घरैतिरको लागि। यो चाहिँ नयाँ हो, सो पुरानो त छ, तर पुरानो चाहिँ फाल्नुपर्छ साथीहरू। बिग्रेको खाना चाहिँ झुक्किएर कहिले पनि क्लाइन्टलाई नदिनु होला भन्न चाहन्छु म चाहिँ। होटेल रेस्टुरेन्टमा काम गर्ने साथीहरू यो चाहिँ एकदमै केयरफुल हुनुपर्छ है। बिग्रेको खाना, सडेको खाना चाहिँ कहिले लाइनसम्म नपुगोस्। यदि त्यस्तो भएमा धेरै अप्ठ्यारो पर्छ। लाइनको कम्प्लेन आउँछ, कम्प्लेन आएपछि तपाईँको अनि फेरि एकचोटि दाग लागेपछि फेरि लगाइ हुन्छ। त्यही भएर चाहिँ एकदम केयरफुल हुनु। कुनै पनि खाना बनाएर राखेर तपाईँले
धेरैमा 3 दिनभन्दा बढी युज गर्न सक्नुहुन्न है त। फ्रिजमा राखेको खाना 3 दिन पछाडि चाहिँ तपाईँले फाल्नै पर्ने हुन्छ है त। अनि त्यसपछि नयाँ बनाउने हरेक 3 दिन, जे पनि 3 दिन भइसकेपछि तपाईँले त्यो खानालाई फालेर अर्को नयाँ बनाएर चाहिँ राख्नुपर्ने हुन्छ। त्यो पुरानो जति पनि त्यो 3 दिन बढी भइसकेको खानाहरूलाई चाहिँ हालेर नयाँ बनाएर राख्नुपर्ने हुन्छ है साथीहरू। एकदमै होटेल लाइनमा एकदमै केयर गर्नुपर्छ। सबैभन्दा ठुलो कुरा भनेको क्लाइन्ट हो। यदि हामीले क्लाइन्टको बारेमा सोच्नु भएन भने होटेल कसरी चल्छ होइन। किनभने 1-2 चोटि कम्प्लेन आएपछि त्यो क्लाइन्ट भड्किन्छ, पछि फर्केर आउँदैन। त्यही भएर तपाईँहरूले एकदमै विचार गर्नुपर्छ होटेलमा काम गर्दाखेरि, किचनमा काम गर्दाखेरि। कतिपय हाम्रो कुकहरूले पनि त्यस्तै गर्न खोज्छ होइन। खाना अब 3 दिन बढी भइसक्यो भन्छ होइन प्रिपेयर गरिराखेको, तर राम्रै छ भनेर दिन खोज्छ तैँले, तर मैले चाहिँ मान्दिनँ है। मैले चाहिँ भन्छु सिधै 3 दिन कटिसकेपछि कुनै पनि खाना कस्टमरलाई सर्भ गर्न पाएन, नयाँ बनाउने हो भनेर चाहिँ मैले चाहिँ भन्छु। त्यही भएर किचनमा जतिजना काम गर्दै हुनुहुन्छ सबैजनाले एकदमै चाहिँ सोच्नु होला। हामीले अलिकति खानाहरू फ्रेस खानाहरू दिनुपर्छ, धेरै नबनाउने, थोरै बनाउने होइन, फ्रेस दिने। किनभने कस्टमरको हेल्थलाई पनि असर नहोस्। तपाईँले सोच्नु कि आफैले खाइरहेको, आफैले खानाको लागि बनाउँदैछु भन्ने सोच्नु होला। अनि त्यसो गर्दाखेरि क्लाइन्टको हेल्थलाई पनि राम्रो हुन्छ र हामीलाई पनि राम्रो हुन्छ। यदि क्लाइन्टले राम्रो रिभ्यू दियो भने मात्रै हाम्रो होटेल अलि अगाडि जाने हो होइन। त्यही भएर साथीहरू होटेल लाइनमा काम गर्दाखेरि एकदमै केयरफुल हुनु होला भन्न चाहन्छु है। हरेक कुराहरू सोच्नुपर्ने हुन्छ किचन लाइनमा काम गरेपछि। मैले चाहिँ यो म्यास पोटेटो चाहिँ आज मैले भ्याकुम गरिरहेको छु, यसलाई प्याक गरिरहेको छु। आज 22 तारिक हो। मैले यहाँ डेट लेखेको छु, यसरी ल्याएको छु। मैले चाहिँ पोर्चुगिजमा प्युरे बताता भनेर ल्याएको छु। आज 22 को महिना ल्याएको छु। आज 22 भने 23, 24, 25सम्म मैले यो चलाउँछु। यदि 25 भन्दा पछाडिसम्म यो रह्यो भने मैले चाहिँ यो फ्यालिदिन्छु है साथीहरू। त्यस्तो हो। छिट्टै सक्यो भने त ठिकै छ, अरू बनाउँला होइन। त्यसैले यो खानेकुराहरूमा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। खाना बनाएर स्ट्यान्ड बाई राख्ने हो, प्रिपेयर गर्ने हो होइन। कतिजना छ क्लाइन्ट, कतिको बिजी हुन्छ होइन, कतिजनालाई कहिलेसम्म पुग्छ, त्यो अड्कल गरेर बनाउनु होला होइन। अनि धेरै दिनसम्म राखेर चाहिँ नदिनु होला क्लाइन्टलाई। म चाहिँ त्यही भन्न चाहन्छु साथीहरू। मैले चाहिँ अहिले एउटा, दुईवटा, तीन प्याकेट चाहिँ म्यास पोटेटो भ्याकुम गरिसकेको छु। यो मैले चाहिँ आज 22 तारिक भने 23, 24, 25 तारिकसम्म मैले युज गर्छु। यदि 25 तारिकभन्दा होइन बढी नै रह्यो भने पनि म यसलाई फालिदिन्छु साथीहरू। मैले चाहिँ राख्दिनँ, मैले कस्टमरलाई चाहिँ दिन्न। त्यस्तो छ। किनभने सानो मिस्टेकले गर्दाखेरि होटेललाई, साउलाई एकदमै असर पर्छ। यो कुरा चाहिँ एकदमै सोच्नुपर्ने हुन्छ साथीहरू है। काम गर्दाखेरि अल्छी गर्ने होइन साथीहरू, अल्छी गर्ने होइन, एक्टिभ हुने, राम्रो काम गर्ने। बनाउनलाई अल्छी गर्ने होइन, बरु थोरै बनाउने, राम्रो बनाउने, सक्यो भने फेरि बनाउने। एकैचोटि धेरै बनाएर धेरै दिनसम्म युज गर्नु हुँदैन। खाना बिग्रिन्छ, खाना वेस्ट हुन्छ अनि कम्पनीलाई घाटा हुन्छ।
घाटा भइसकेपछि त फेरि तपाईँलाई पनि घाटा हुन्छ नि त हैन। कम्पनीलाई घाटा भयो भने तपाईँलाई पनि घाटा हुन्छ। त्यही भएर आफ्नै लागि आफ्नै बिजनेस सोचेर चाहिँ काम गर्नुपर्ने हुन्छ है साथीहरू, अनि बल्ल राम्रो हुन्छ, तपाईँलाई पनि राम्रो हुन्छ। प्युरे दे बताता आज 22 तारिक हैन, 22 तारिक 2 को महिना। ल कस्तो छ साथीहरू हैन, गाह्रो छ काम गर्न। त्यही हो साथीहरू। यो प्युरे बताता चाहिँ हाम्रो धेरै कुरामा युज हुन्छ क्या हाम्रो चाहिँ फेरि। यो अब जस्तै अक्टोपसमा नि हाल्छौँ हामीले, यो बोसेसदे पोर्कोमा नि हाल्छौँ। बोसेस पोर्को भनेको तपाईँको चाहिँ बङ्गुरको चाहिँ गालाको मासु हुन्छ, त्यसलाई चाहिँ हामीले बोसेसदे पोर्को भन्छौँ पोर्तुगिजमा। अनि त्यसमा पनि यो चाहिन्छ, पोल्भोमा चाहिन्छ, पोल्भो भनेको अक्टोपस है, अक्टोपसमा चाहिन्छ। हाम्रोमा चाहिँ यही दुईटामा मात्रै युज हुन्छ। अनि त्यही हो, कहिले कहीँ ग्रुप आउँछ एकैचोटि, अब होइन 40-50 जना ग्रुप आयो भने चाहिँ एकैचोटि फेरि धेरै चाहिन्छ नि त। सो त्यही भएर चाहिँ हामीले चाहिँ प्राय अलिकति स्ट्यान्ड बाई चाहिँ राख्छु, त धेरै राख्दिनँ। अब ग्रुप आइहाल्यो भने पनि हामीले चाहिँ फ्रेस बनाउँछ, त्यस्तो छ साथीहरू। अब यसलाई राख्छु म। त्यही हो साथीहरू है, मेरो मैले जानेको कुरा चाहिँ के थियो। मैले 5 वर्ष भयो यो होटल लाइनमा काम गरेको पोर्चुगलमा। सो मैले जानेको कुराहरू यस्तै छ है साथीहरू। जे काम गर्दा पनि आफ्नै सोचेर गर्नु होला, आफ्नो लागि पनि राम्रो हुन्छ र कम्पनीको लागि पनि है त। ल मैले चाहिँ बनाएर 3 प्याकेटलाई चाहिँ यसरी होइन एउटा ट्रेमा हालेर चाहिँ फ्रिजमा राखेको छु। यो चाहिँ 3 दिनसम्म मात्रै हुन्छ साथीहरू। अब 3 दिनपछि यो बढी रह्यो भने यसलाई फाल्नुपर्ने हुन्छ है त। त्यस्तो छ साथीहरू। किचनमा काम गरेपछि धेरै कुराहरूमा ख्याल गर्नुपर्ने हुन्छ एकदमै होइन। सानो सानो मिस्टेकले गर्दाखेरि होटेललाई असर पर्छ। त्यही भएर एकदमै केयरफुल भएर काम गर्नुपर्ने हुन्छ साथीहरू। त्यही हो। आज चाहिँ मेरो कामसाम छैन, आजभोलि मान्छे नै छैन कि, सुनसानै छ। सुनसान छ। अब मैले चाहिँ यो पुरानोलाई चाहिँ फालिदिन्छु, राखिदिन्छु। यो पुरानो चाहिँ मैले फालिदिन्छु साथीहरू। यो पनि राम्रो त राम्रै छ, टन्नै छ, तर मैले चाहिँ 3 दिनभन्दा बढी राख्दिनँ साथीहरू। यो चाहिँ हालिदिन्छु साथीहरू मैले। सुप पनि ब्लेन्ड हुँदैछ, हेरौँ कस्तो भयो होइन। ओहो ल दामी भएछ होइन। सुप अलिक पानी चाहिँ बढी हालेछ बुढियामाईहरूले, अलिक पातलो भयो जस्तो लाग्छ मलाई। अलिकति पातलो भए जस्तो लाग्यो। हेरौँ कस्तो हुन्छ, ठिकै होला। ठिकै हुन्छ होला सायद जस्तो लाग्छ मलाई चाहिँ। अलिक पातलो चाहिँ पातलै भएको हो, पानी मात्रै छ।
पानी अलिक कम हाल्नुपर्ने हो। के गर्ने अब बिहान ब्रेकफास्टमा काम गर्ने आमाहरूले चाहिँ काम नभएर हाम्रो किचनको काम गर्दैछ। जोस सुप बनाइदिएछ, बनाउनु त, तर अलि पानी बढी हालेछ, पातलो भएछ कि। मलाई चाहिँ फेरि टक्क क्रिमी मनपर्छ, अलिक बाग्लो बाग्लो होइन। पानी अलिक ज्यादा हालेछ कि। यतिको चाहिँ भयो है साथीहरू कलर। रुगा लागेर फेरि बिजोग छ साथीहरू, पुरा अदुवा पानी खाइरहेको छु, रुगाले लास्टै गरेछ। वाउ, खडाइ भइसक्यो, बाहिरै निस्केछ त। कसरी हो? लज्जा धेरै भयो क्या हो। पानी पानी छ, खोइ त भेजिटेबल नै छैन क्या, पानी मात्रै उ भयो त। अब त बुढीहरूले भेजिटेबल थोरै पानी बढी हालेछ क्या। ठिक त ठिकै हुन्छ यो सबै, अब ब्लेन्ड भएर मिक्स भएपछि त ठिक्कको हुन्छ। अहिले ब्लेन्ड गर्दाखेरि चाहिँ अलि पातलो भएको जस्तो देखिरहेको हो। आज चाहिँ क्लाइन्ट छैन लन्चमा पनि, त्यही भएर मैले जोस भएको पनि आगो लगाएको छैन है, आगो बालेको छैन। वेटरहरू यसरी घुमेर हिँडिरहेछ, क्लाइन्ट छैन, मान्छे भयो पो, काम चाहिँ छैन होइन। बिहानै आएको यिनीहरू 7 बजीतिर 6-7 बजीतिर आएको, घुमिरहेछ। अब काम छैन, मान्छे भयो पो काम हुन्छ। किचनमा त अब मान्छे नभयो भने अलिअलि अब प्रिपरेसन कामहरू चलिरहेको हुन्छ, बिजी नै हुन्छ। अब यिनीहरूलाई कामसाम हुन्न, यी अब यताउता गरेर हिँड्ने, अनि उसको ड्युटी टाइम सकाउने अनि हिँड्ने गजब छ नि। यो चाहिँ लास्ट हो, अब सक्यो, यति नै हो। लास्ट हो यो चाहिँ। लास्ट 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 टन्नै भएछ त।
धेरै भयो के हो? भाडा धुने मान्छे कहाँ गयो यार? भाडा धुने मान्छे कहाँ हराएछ? आज चाहिँ चिया खाँदै काम गर्ने फुर्सद पाएको छ। मान्छे छैन। मान्छे नभएपछि यस्तै हो। ल सुप पनि रेडी लगभग भएको जति कामहरू सकेको अवस्था। अब के गर्ने? मान्छे छैन। भरे बेलुका पनि 6-7 जना भन्दा मान्छे छैन। कहाँ गयो मान्छेहरू? आजको खाना के रहेछ? ओहो बकल्यो बनाएछ। बकल्यो अब्रस। बाहिरको वेदर हेरौँ न आज कस्तो रहेछ। ए घाम लागिरहेको रहेछ मस्त लागेर आज। बब्बाल घाम लागिरहेको रहेछ यार आज त। एक महिनाको छुट्टीमा चाहिँ दिन रात पानी पर्यो। जब छुट्टी सकेपछि यस्तो बवाल मौसम भएको छ। घाम लागेछ पुरा है बब्बाल। यस्तो मजाको घाम लागेछ आज। यति मजाले घाम ताप्नु पाएको हुन्थ्यो नि के गर्ने। काम त गर्नु पर्यो। फेरि एकछिन यसो बाहिर निस्केको। आज चाहिँ यसो बाहिरतिर पो घुम्न जानुपर्ने मौसम भएको रहेछ। के गर्ने? काम गर्नु परिहाल्यो। गाह्रो छ।